यहाँहरूको समुदायमा विशेष गरी यो प्रार्थना उपवास सहितको एउटा वार्षिक सम्मेलन गर्नुहुँदो रहेछ। यो साह्रै रहरलाग्दो र प्रशंसनीय कदम हो। यो पेन्डेमिकको बावजुद यो महामारीको बावजुद पनि अनलाइनकै माध्यमद्वारा यस किसिमले तपाईको सामनेमा आएर परमेश्वरको वचनबाट केही कुरो राख्न पाउँदा मलाई खुसी लागेको छ र त्यसलाई अगाडि लैजान म दोस्रो इतिहास 7 अध्यायको 11 पदबाट पढ्छु। जब सलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यो विपत्ति भन्नाले महामारी भन्ने शब्द आछ, प्लेग। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। सुलेमान राजा अथवा सलोमन राजाले परमेश्वरको सन्दुकलाई भेट हुने पालबाट एउटा भव्यशाली मन्दिरमा ल्याउनुहुन्छ। मोशालाई परमप्रभुले देखाए अनुसारको त्यो पवित्र स्थान, महापवित्र स्थान र मन्दिरका सबै सानातिना कुरादेखि लिएर अन्तिमसम्म सम्पन्न गरेपछि जब सुलेमान राजाले समर्पण गर्दछन्, प्रार्थना गर्दछन्, तब त्यसपछि परमप्रभु तिनी कहाँ देखा पर्नुहुन्छ र भन्नुहुन्छ, यो मन्दिरलाई म स्वीकार गर्दछु। यो मन्दिरमा यहाँ हामी हेरौँ, सुरुमा 12 पदको अन्त्यमा यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। बलिदानको लागि त्यो मन्दिर उहाँले चुन्नुहुन्छ, नम्बर 1। त्यसपछि 15 पदमा, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछ। पहिलो कुरो त्यो ठाउँ बलिदानको लागि, दोस्रो प्रभुको कान त्यहाँ हुनेछ, तेस्रो प्रभुको आँखा त्यहाँ हुनेछ र त्यति मात्र नभएर मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले छानेको छु। प्रभुको नाउँ त्यहाँ रहनेछ। बलिदानको ठाउँ, प्रभुको कान त्यहाँ हुने, आँखा त्यहाँ हुने, प्रभुको नाउँ त्यहाँ हुने, चौथो कुरो भनेपछि। र पाँचौं कुरो मेरो दृष्टि भन्नाले आँखा त हामीले अघि, मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ हुनेछ। बडो गजबले हेर्नुहोस् त, परमेश्वरले एउटा भौतिक संरचनालाई यस्तो किसिमले महत्त्व दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि त्यो ठाउँमा मेरो निम्ति बलि चढाउने ठाउँ। यसको मतलब बलि भन्नु नै परमेश्वरलाई आराधना गर्नु, परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरको पुकारा गर्नु, मानिस परमेश्वर कहाँ जान सक्ने ठाउँ, परमेश्वरलाई भेट्न सक्ने ठाउँ। अब त्योभन्दा पहिला मोसाले बनाएको पालको नाम नै भेट हुने पाल थियो। त्यस्तै किसिमले यो मन्दिरमा मानिस र परमेश्वरको भेट हुने ठाउँ। त्यसपछि भेट्नको लागि जब मानिस त्यहाँ जानेछ, त्यो मानिसले गरेका प्रार्थनाहरू सुन्न परमेश्वरको कान त्यो मन्दिरमा हुनेछ। मानिसका दुःख कष्ट, मानिसका परिस्थितिहरू देख्नको लागि परमेश्वरको दृष्टि त्यहाँ हुनेछ, आँखा त्यहाँ हुनेछ र त्यसपछि परमेश्वरको नाउँ त्यहाँ हुनेछ
र त्यसपछि परमेश्वरको मन हृदय नै त्यहाँ हुनेछ। यस किसिमले हामी के देख्दैछौँ भनेदेखि परमेश्वरको ठेगाना कहाँ भन्दाखेरि मन्दिर, र यो मन्दिरले स्वर्ग र पृथ्वीलाई जोडिदिएको छ। मानिस स्वर्ग जान सक्दैन थियो परमेश्वरलाई भेट्नको लागि। मानिस परमेश्वरलाई आकाशमा पातालमा कहीँ गएर खोजेर भेट्टाउन आउन सक्ने अवस्थामा थिएन। तर परमेश्वरले आफैलाई सीमित पार्नुभयो र मन्दिरभित्र आफ्नो त्यो अलौकिक उपस्थिति दिनुहुन्छ र भन्नुहुन्छ त्यो ठाउँमा तिमीहरू मलाई भेट्नेछौ, त्यो ठाउँमा म तिमीहरूका पुकारा सुन्नेछु, त्यो ठाउँमा म तिमीहरूका दुःख दर्द कष्ट सबै यातना देख्नेछु, त्यो ठाउँमा मेरो नाउँमा तिमीहरूलाई म जम्मा गर्नेछु, तिमीहरू मेरा प्रजा हुनेछौ र त्यो ठाउँमा म मेरो हृदय राख्नेछु। यस किसिमले त्यो मन्दिरको महत्त्व सुलेमान राजालाई परमेश्वर आफैले व्यक्त गर्नुहुन्छ। त्योभन्दा पछि हेर्नेछौँ सुलेमानले भनेछ, हे परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँ के मानिसले बनाएको संरचना घरभित्र अटाउनुहुन्छ र अवश्य पनि अटाउनुहुन्न। परमेश्वर कहिले पनि एउटा निश्चित भवनभित्र अटाउनुहुन्न भन्ने कुरा सुलेमान राजालाई राम्रो थाहा थियो। तर दाउद र सुलेमानको हृदयलाई प्रभुले जान्नुहुन्थ्यो र त्यसपछि भन्नुहुन्छ, ठिक छ, म त अटाउन त सक्दिनँ, तर म अटाउने छु, म आफूलाई सीमित पार्नेछु र तिमीहरूको प्रार्थना सुन्नको लागि म त्यहाँ हुनेछु। तिमीहरूको जीवनलाई देखरेख गर्ने मेरो नजर त्यहाँ हुनेछ र मेरो हृदय त्यहाँ हुनेछ, मेरो नाउँ त्यहाँ हुनेछ, जसको कारण तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। त्यति मात्र नभएर अब उहाँले 14 पद हामी हेरौँ, 13-14 पद हेरौँ। अब चाहिँ जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन, जब इजरायलीहरू परमेश्वरको विरुद्धमा जानेछन्, परमेश्वरले त्यति महान प्रेम गर्दा गर्दै पनि त्यो प्रेमको व्यवस्था गर्नेछन्। परमेश्वरले आकाश थुनिदिनुहुनेछ अथवा देशलाई नष्ट गर्न भनी सलहहरू आज्ञा दिन्छु, उनीहरूका बालीनाली नष्ट हुने सलहहरू आउनेछन्, अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यो चाहिँ आजको जस्तो महामारी, यस्तो अवस्था आएको खण्डमा यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। मन्दिरको महत्त्व त हामीले देख्यौँ र त्यसपछि परमेश्वरको प्रतिज्ञा कि यदि मानिसहरू परमेश्वरबाट टाढा गए, परमेश्वरको विरुद्धमा गए, पाप र अधर्मको शिकार भए, जसको कारण तिनीहरूको जीवनमा दुःख कष्ट आपत विपत महामारी हर प्रकारको नष्ट गर्ने तत्त्वहरू तिनीहरूको जीवनमा आएको बेला, त्यस बेलामा पनि यदि मेरा मानिसहरूले आफैलाई नम्र बनाएर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ भनेदेखि म तिनीहरूलाई फेरि पुनःस्थापना गर्नेछु, म तिनीहरूलाई निको पार्नेछु, म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। म मेरो कान फेरि तिनीहरूतिर फर्काउनेछु, म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु, म मेरो नाउँ फेरि तिनीहरूलाई दिनेछु र मेरो हृदय समेत पनि तिनीहरूको बिचमा म राख्नेछु। यस किसिमले म मेरा मानिसलाई कहिल्यै छोड्ने छैन। छोड्छन् त कसले? मेरा मानिस आफैले। यिनीहरू आफै बागी भएर आफै मेरो विरुद्धमा आफै परमेश्वरको मन्दिरको व्यवस्था गर्दछन्, आफै परमेश्वरको मन्दिरमा आराधना गर्नुको सट्टामा बाल देवताहरूको पछि लाग्दछन्, आफै मन्दिरमा शुद्ध र पवित्र जीवन बिताउनुको सट्टामा अरू विभिन्न प्रकारका अशुद्ध व्यभिचारका कुराहरूतिर लाग्दछन् भनेदेखि त्यसपछि यिनीहरू आफै नष्ट हुनेछन्। विदेशीहरू आएर यिनीहरूलाई कब्जा गर्नेछन्, रोग ब्याजले यिनीहरूलाई नष्ट गर्नेछ, आकाशमा पानी पर्न बन्द हुनेछ र हरियालीहरू पनि सबै नष्ट गर्न सलहहरू आएर खाइदिनेछन्
र यस किसिमले नष्ट हुनुभन्दा अगावै पनि यिनीहरूले यदि फेरि यो मन्दिरलाई सम्झेर आफैलाई नम्र पारेर प्रार्थना गर्छन् भनेदेखि र पश्चाताप गर्छन् भनेदेखि म यिनीहरूको प्रार्थना सुन्नेछु। त मित्र, आज तपाईँहरूको यो सङ्गतिले, यो समुदायले प्रार्थना उपवासका साथ सेवकाईलाई अगाडि लैजाने निर्णय गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण निर्णय हो र त्यसैको सेरोफेरोमा मैले यो वचन यहाँको सामनेमा राख्न चाहेको मुख्य उद्देश्य के भनेदेखि हामी जब उपवास सहित प्रार्थना बस्दछौँ भनेदेखि त्यसको धेरै ठुलो अर्थ र माने हुन्छ। कतिजना तपाईँ 2 दिन 3 दिन उपवास बस्न सक्नुहुन्छ, राम्रो हो, तपाईँको स्वास्थ्य ठिक छ। अब उपवास बस्दाखेरि कहिलेकाहीँ स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। हामी अति नै आत्मिक भएर पानी समेत हामीले नखाइकन 3-4 दिन उपवास बसेको खण्डमा त्यसको शरीरमा नराम्रो असर पर्दछ र पछि बिरामी भएपछि परमेश्वरलाई दोष दिन हामीले पाउँदैनौँ। र पनि 3 दिनसम्म तपाईँको शरीर स्वस्थ छ, तपाईँलाई ग्यास्ट्राइटिस के पेटको कुनै रोग छैन भने मजाले पानी मात्र खाएर 3 दिनसम्म हामी एकदमै अर्थपूर्ण तरिकाले उपवास बस्न सक्छौँ। तर अब डाक्टरले खाली पेट नबस्नु भनेको छ भने त्यो बेग्लै कुरा हो। तर पानी बिना उपवास बस्ने मूर्खता काम चाहिँ नगर्नुहोला मित्र, यसले तपाईँको शरीर नष्ट गर्छ। अनि दोस्रो कुरो, हामी किन उपवास बस्छौँ त? यो पदमा दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, यहाँनिर म के जोड्न चाहन्छु, उपवास र नम्रता सँगसँगै जाने कुरा हुन्। अर्थात् बाइबलमा जब कुनै जातिले, कुनै देशले र कुनै व्यक्तिले आफैलाई नम्र तुल्याउँथ्यो भने त्यसको सुरुवात उपवासबाट हुन्थ्यो। धेरै ठाउँमा जब मानिसहरू उपवास बसेर परमेश्वरको चरणमा आए, तिनीहरूले वास्तवमा आफैलाई नम्र तुल्याएको ठानिन्थ्यो। यहाँसम्म कि जब कुनै एउटा दुष्ट व्यक्तिले पनि उपवास बसेर परमेश्वरमा पश्चाताप गरेर आउँथ्यो भने परमेश्वरले त्यसका प्रार्थना सुन्नुहुन्छ। इजरायलको राजा आहाब सबभन्दा दुष्ट राजामा आउँछ। सदर्न किङडम र नर्दर्न किङडम भनेर हामी भन्छौँ। उत्तर इजरायल 2 भागमा विभाजन भएको थियो। 10 कुल उत्तरतिर जसलाई इजरायल भनिन्थ्यो त्यो बेलामा पुरानो नियममा, र यहुदाको कुल र सिमोनको कुल तर दक्षिणतिर जसलाई यहुदा भनिन्थ्यो। र उत्तरको राजा दुष्ट राजामा आउँछ आहाब र उसको श्रीमती जजबियल। जब परमेश्वरको क्रोध यिनीहरूको जीवनमा आउँछ र प्रभुले भन्नुहुन्छ अब तिमीहरूको सारा सन्तान तिम्रै जीवनकालमा म नष्ट गर्नेछु भनेर अगमवक्ताद्वारा त्यो अगमबाणी आउँदाखेरि आहाब थरथर काम्छ। त्यसपछि त्योभन्दा पहिला ऊ परमेश्वरको विरुद्धमा, परमेश्वरको अगमवक्ताहरूको विरुद्धमा लागेको थियो। तर जब परमेश्वरको न्याय र दण्ड आउने कुरो अगमवक्ताले भनेपछि ऊ भाङ्रा लगाएर खरानी घसेर उपवास बस्दछ र पश्चाताप गर्दछ। त्यसपछि परमेश्वरको वचन आउँदछ, फेरि आहाबलाई गएर भन्नु भन्छ परमेश्वर कि त्यसले उपवास बसेर आफैलाई नम्र बनाएको कारण म अब यो दण्ड त्यसको जीवनकालमा नभएर त्यसका सन्तानहरूको जीवनकालमा ल्याउनेछु। एक पुस्ता सारिन्छ आहाबको जीवनमा दण्ड जब उसले उपवास बसेर आफैलाई नम्र बनाउँछ, प्रभुको सामनेमा गएर नम्र हुन्छ। दोस्रो उदाहरण, दुष्ट राजामा सबभन्दा दुष्ट राजा दक्षिणको राजा थियो मनस्से। यस्तो दुष्ट राजा जसको कारण परमेश्वरको दण्ड उसमा आउँदछ र उसलाई बाबिलोनमा लगिन्छ। एकदमै बडो दुःख कष्ट, जनावरको जस्तै अङ्कुशे लगाएर उसलाई तानेर बाबिलोनमा दुःख पाएपछि उसले बल्ल त्यसपछि त्यहाँ उपवास बसेर आफैलाई नम्र तुल्याउँछ र परमेश्वरले त्यसलाई बाबिलोनबाट फिर्ता पनि ल्याउनुहुन्छ। उसमा पश्चाताप आउँदछ, तर त्यसको पश्चातापबाट केही समय फेरि ऊ राजा हुन्छ र पछि उसको जीवनकालमा ऊ कमसेकम कैदमा मरेन,
उसका छोराहरू उसको पछिको पुस्ताहरू फेरि कैदमा गएर नष्ट हुन्छन्। त मैले भन्न खोजेको कुरो, दुष्ट मानिस पनि जब नम्र भएर उपवास बसेर नम्रतालाई जाहेर गर्दछ, परमेश्वरले त्यसका प्रार्थना सुन्नुहुन्छ। अर्को उदाहरण, अन्य जातिहरूको सहर निनवेको कुरा हेर्नुहोस्। जब योना अगमवक्तालाई परमेश्वरले जा निनवेलाई गएर भन् अबको 40 दिनमा निनवे नष्ट हुनेछ, सायद परमेश्वरले त उसलाई अझ राम्रोसँग वचन त दिएको थियो होला, तर योना अगमवक्ता आफैमा बडो गजबको अनौठो व्यक्ति छ। उसले गएर प्रभुले भनेको चाहेको सम्पूर्ण समाचार त पक्कै पनि भनेन। उसले आफ्नो लेख्दाखेरि सायद अब योनाको प्रचारमा खालि उसले पश्चाताप गरेर पनि भनेको छैन। अबको 40 दिनमा निनवे नष्ट हुन्छ, ऊ त खुसी भएको थियो त्यो भन्नको लागि, नष्ट भएकै देख्न चाहन्थ्यो। तर जब निनवेको राजाले र त्यहाँका मानिसले त्यो चेतावनी सुने, तब बाइबलले भन्छ सारा सहर राजादेखि लिएर दाससम्म, यहाँको जनावर समेतलाई पनि उनीहरूले के खानपिन नदिएर उपवास बस्दछन्। र त्यो अन्य जातिको इजरायलको शत्रु थियो त्यो निनवे सहर बाँच्छ। योनालाई रिस उठ्छ। त्यसपछि त्यो घटना तपाईँले योनाको किताबमा पढ्न पाउनुहुन्छ। परमेश्वरले दुष्ट मानिसहरूले पनि जब उपवास बसेर आफूलाई नम्र तुल्याउँछन् भने तिनीहरूलाई बचाउनुहुन्छ, तिनीहरूका प्रार्थना सुन्नुहुन्छ। भने अब जो साँच्चै परमेश्वरमा विश्वास गर्ने मानिसहरू छन्, जो परमेश्वरका धर्मी जनहरू छन्, तिनीहरूले उपवास बस्दाखेरि झन् कति बढी त्यसको असर हाम्रो जीवनमा आउँछ होला। त्यसको उदाहरण हामी एस्तरको किताबमा पाउँदछौँ। रानी एस्तरलाई थाहा थिएन बाहिर के भइरहेको छ भनेर। मर्दकै बडो एउटा धर्मी मानिस थिए, उनको काका भनौँ। र अन्तिममा जब मर्दकैले रानीलाई थाहा दिन्छ कि यहुदीहरूमा कस्तो डरलाग्दो महासङ्कट विनाशकारी योजना रचिएको थियो, जब रानीले थाहा पाउँछन्, राजा कहाँ बिन्ती गर्नको लागि जाने कुनै सम्भावनाहरू थिएन। र त्यति बेलाको चलन अनुसार राजाले जबसम्म कसैलाई उनको सिंहासनको कोठामा बोलाउँदैन तबसम्म जाने अनुमति, यहाँ श्रीमतीको पनि जाने अनुमति हुँदैन थियो। र पनि अनि रानी एस्तरले भन्छन् अब मेरो लागि उपवास बस, र नभन्दै मर्दकैले गएर सारा यहुदीहरूलाई उपवास बस्न लगाउँछन्। सारा साम्राज्यभरि खबर पुग्ने समय ठाउँमा उपवास बस्नको लागि। अनि रानी एस्तर आफै र उनका सङ्गीहरूले पनि उपवास बस्छन्। र अन्तिममा उनले भन्छन् म मरे पनि मरौँ, म नाश भए पनि होस्, र म राजालाई गएर बिन्ती चढाउनेछु, जसको फलस्वरूप महान उद्धारको काम त्यति बेलाको संसारमा यहुदी जातिले अनुभव गर्छ। शत्रुको विनाश हुन्छ जसले उनीहरूलाई नाश गर्न खोजेको थियो, अनि यहुदीहरू त्यो साम्राज्यका सारा प्रान्तमा स्वतन्त्रता पाउँछन्। स्वतन्त्रता मात्रै न, शक्ति पाउँछन्। मर्दकै त्यहाँको महान व्यक्ति बन्दछ। यस किसिमले मित्र, जब जब ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू साँच्चै उपवास बसेर आफैलाई नम्र तुल्याउँदछन् र प्रार्थनामा परमेश्वर कहाँ जान्छन्, पश्चाताप गर्दछन् भने परमेश्वरले त्यो प्रार्थनालाई अझ बढी जोडसँग सुन्नुहुन्छ। र तपाईँहरूले यो यस किसिमको फेलोसिप जो गर्दै हुनुहुन्छ, सङ्गति जो गर्दै हुनुहुन्छ, त्यो धेरै अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। तपाईँहरूको यो विशेष गरी यो लोकल फेलोसिपको अर्थ के छ भनेदेखि हरेक लोकल चर्चमा जब विश्वासीहरू उपवास बस्छन्, हामी एकअर्कासँग एकै मनको भएर उपवास बसेका हुन्छौँ। जसरी रानी एस्तरले एकै मनको भएर उपवास बसिन्, जसरी निनवेको राजाले सारा देशलाई एकै मनको भएर उपवास बस्छन्, त्यसको अझ बढी महँगो के भन्छ महत्त्वपूर्ण भूमिका हुन्छ, शक्ति हुन्छ त्यसमा। व्यक्तिगत जीवनमा पनि जब तपाईँ कुनै यस्तो मोडमा आउनुभयो, तपाईँलाई थाहा छैन म अगाडि जाने हो कि पछाडि जाने हो, दायाँ जाने हो कि देब्रे जाने हो, जीवनले बाटो हरायो, आशा देखिँदैन, अन्धकार देखिन्छ, भविष्य परिस्थिति एकदमै नाजुक भइसकेको अवस्थामा पनि हामी जब उपवास सहित प्रार्थनाद्वारा परमेश्वरमा समय बिताउँछौँ, परमेश्वरको चरणमा जान्छौँ भनेदेखि त्यसबाट हाम्रो जीवनमा ब्रेक थ्रू आउन सक्छ।
र यो उपवासको साथसाथै मन्दिरको कुरो पनि फेरि म दोहोऱ्याउन चाहन्छु। सुलेमान राजाले बनाएको यो ढुङ्गा र माटोको काठको सुन फलामको मन्दिरको अर्थ त्यस्तो थियो भनेदेखि येशू ख्रिस्टले भन्नुभयो यो महान मन्दिर, हुन त त्यति बेलामा सुलेमानको मन्दिर भत्केर अर्को मन्दिरको कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ यो मन्दिरलाई म 3 दिनमा नष्ट गरेर 3 दिनमा फेरि पुनर्स्थापना गर्नेछु। अर्थात् येशू प्रभु जब यस संसारमा आउनुभयो, अब ढुङ्गा र माटोले बनेको मन्दिरको आवश्यकता होइन। येशू प्रभुको शरीर नै त्यो जीवित मन्दिर थियो। स्वर्ग र पृथ्वी ख्रिस्ट येशूमा युनाइटेड भयो। प्रभु आउनु अगाडि स्वर्ग र पृथ्वी जोड्ने माध्यम यरुशलेमको मन्दिर थियो भने जब ख्रिस्ट येशू मानिसको रूप लिएर शरीरमा आउनुभयो, अब यो लिभिङ टेम्पल जीवित मन्दिरले स्वर्ग र पृथ्वीलाई एकतामा राखेको थियो। र त्यसपछि पहिलो कोरिन्थी 3 अध्यायको 16 र त्यसपछि 6 अध्यायको 19-20 पद तपाईँले हेर्नुभयो भनेदेखि येशू प्रभुको शरीर मात्र नभएर तपाईँ र मेरो शरीर पनि त्यो पवित्र आत्माको मन्दिर हो, त्यो परमेश्वरको मन्दिर हो। र यो मन्दिर यति महत्त्वपूर्ण छ कि यदि यो मन्दिरमा शुद्धता पवित्रता हामीले कायम गर्यौं, यो मन्दिरभित्र चाहिँ एकदमै ओडार जस्तो नबनाएर एकदमै सफासँग सचट्ट सजाउ भएको महल जस्तै छ। यसका सुन्दर सुन्दर कोठाहरू छन्। यो मन्दिरको ढोका त्यस्तै छ। ढोकाबाट भित्र छर्ने बित्तिकै त्यो पहिलो कोठामा त्यस्तै प्रकारका रहर लाग्दा फर्निचरहरू छन्, त्यस्तै प्रकारको उज्यालो छ, रङरोगन छ, बस्ने ठाउँहरू छन्। अब विचार गर्नुहोस्, यो मन्दिर भने कति रहर लाग्दो हुन्छ। तर तपाईँ कुनै घरभित्र जानुभयो भनेदेखि त्यो भद्रगोल छ, भत्केको छ, भत्ताभुङ्ग छ, मुसाहरू त्यो भित्र छन्, कक्रोचहरू त्यहाँ छन्, गनाएको छ, गार्बेज त्यही भित्र छ, बत्ती छैन, रङरोगन छैन भनेदेखि त्यो कस्तो घिनलाग्दो हुन्छ, उराट लाग्दो। त्यो भित्र कोही जान पराउँदैन। येशू प्रभुले एउटा उदाहरण भन्नुभएको छ, यदि दुष्ट आत्मा कुनै मानिसबाट निस्केर जान्छ भने त्यो उजाड स्थान निर्जन स्थानतिर आफ्नो वासस्थान खोज्दै खोज्दै हिँड्छ र उसले भन्छ के गरे एकचोटि फेरि गएर हेर्नु पर्यो जहाँबाट म आएको थिएँ। र त्यो दुष्ट आत्मा आएर हेर्छ र यो मन्दिरबाट दुष्ट आत्मा पहिलाको फोहोर मैलाहरू त निस्केर गए, सफा छ, चटक्क परेको छ, तर खाली छ भने त्यसले देख्छ ओहो पहिला त कस्तो गनाउने थियो, अहिले त राम्रो रहेछ, खाली पनि रहेछ, यहाँ त कसैले कोही पनि बसेको रहेनछ, अधिकार जमाएको छैन कसैले, यहाँको मालिक त कोही पनि छैन रहेछ, म फेरि यहाँभित्र जान्छु भनेर ऊ एक्लै आउँदैन। अब किनभने सुरुमा ऊ एक्लै थियो, निस्किएको थियो, ऊ अब 7 गुणा बढी दुष्ट आत्माहरू लिएर त्यो घरभित्र आउँछ भनेर एउटा व्यक्तिको जीवनलाई चित्रण गर्दै हुनुहुन्थ्यो प्रभु। त त्यहाँबाट पाठ चाहिँ के सिक्नुपर्छ हामीले भनेदेखि हाम्रो मन्दिर खाली हुनु हुँदैन, फोहोर पनि हुनु हुँदैन, तर फोहोर सफा छ, सफा मात्रै भएर पुगेन, त्यो खाली पनि हुनु हुँदैन। त्यहाँ कसैले आशा छ त्यसले आमालाई फोन गर्छ, मलाई थाहा भएन। ओके, तपाईँ कहाँ पुगेका थियौँ? हाम्रो शरीर खाली हुनु हुँदैन, हाम्रो मन्दिर खाली हुनु हुँदैन, सफा हुनुपर्छ। फोहोरको त कुरै छैन, तर सफाले मात्र नभएर त्यसभित्र कसैको नाम हुनुपर्छ, त्यसमा कसैको नाम दर्ता भएको हुनुपर्छ, त्यहाँ लेखिएको हुनुपर्छ यो मन्दिर, यो घर फलानाको हो भनेर टाढैबाट देखिनु पर्छ। हाम्रो नेपाली चलनमा अब मेरो घर छ भनेदेखि भट्ट निवास अथवा राई निवास अथवा गुरुङ निवास के भनेर आफ्नो नामबाट हामी त्यो घरको आधिपत्य जाहेर गर्ने गेटमै लेख्या हुन्छ। त्यस्तै किसिमले यो तपाईँ र मेरो शरीर मन्दिर हो भने यो कसको मन्दिर हो, यसमा कसको प्रभुत्व छ? सुलेमान राजालाई भने मेरो नाउँ म त्यहाँ राख्नेछु
मेरो अधिकार हुनेछ, म त्यसको मालिक, मेरो प्रभुत्व त्यहाँ हुनेछ। अनि जसले ख्रीष्ट येशूलाई विश्वास गर्छन्, प्रेरित पौलले फिलिपी 2 अध्यायको 5 देखि 11 पद पढ्नुभएदेखि हरेक नाउँले येशू ख्रीष्टलाई प्रभु हो भने हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु हो भने स्वीकार गर्नु। यस किसिमले तपाईं र मेरो व्यक्तिगत जीवनमा परमेश्वरको महान काम हुने हो भनेदेखि यो मन्दिरको पनि हामीले ख्याल गर्नुपर्छ। पहिलो कुरो, कारण ढुङ्गा र माटोले बनेको मन्दिरको काम छैन, त्यो त प्रभुले सिधाइसक्नु भयो, त्यसलाई रिप्लेस गरिसक्नु भयो। अब त्यसको आवश्यकता छैन। कतिपय क्रिस्चियनहरू अझै पनि हामी पर्खिरहेछौँ यहुदीहरूले यरुसलेममा मन्दिर बनाउनेछन् भनेर, त्यसको एउटा छुट्टै पक्ष छ। तापनि मुख्य अहिले हामीले विचार गर्नुपर्ने कुरा के भनेदेखि तपाईँ र म त्यो मन्दिर हौँ जुन मन्दिरमा सोलोमन राजाले परमेश्वरको त्यो महान उपस्थिति अनुभव गर्दै थियो, र त्यो मन्दिरमा यीशु प्रभुको नाउँ र त्यसपछि यीशु प्रभुका कान र आँखा र हृदय हुनु आवश्यक छ। शुद्ध, पवित्र र प्रभुको उपस्थितिले भरिएको पवित्र आत्माको मन्दिर तपाईँ र मेरो शरीर हो भने अब चर्च पनि पहिलो कोरिन्थी 3 अध्यायमा चर्चलाई मन्दिर भनेको छ भने पहिलो कोरिन्थी 6 अध्यायमा व्यक्तिगत विश्वासको शरीरलाई पनि मन्दिर भनेको छ। पत्रुसले पनि जीवित पत्थरहरू भनेछ प्रत्येक विश्वासीलाई, अनि चर्चलाई चाहिँ जीवित पत्थरहरूबाट बनेको जीवित भवन जहाँ परमेश्वर बास बस्नुहुन्छ। त मण्डली पनि पवित्र मन्दिर हो। तपाईँ जसरी यो समुदायमा एकै मनको भएर सेवा गर्दै हुनुहुन्छ भने तपाईँ सामूहिक रूपले पनि मन्दिर हो। त्यसपछि त्यहाँ भएको प्रत्येक मेम्बर पनि परमेश्वरको मन्दिर हो, अथवा जीवित पत्थर जससँग जीवितपना छ, परमेश्वरको उपस्थिति छ। र यस्तो किसिमको उपस्थितिमा जब हामी परमेश्वरलाई आराधना गर्छौँ, पूजा गर्छौँ, प्रशंसा गर्छौँ र अन्तिममा नम्रतापूर्वक प्रभुको चरणमा गएर कुनै आपद विपद आइलाग्यो, मानिलियो अहिले नेपालमा यस्तो महामारी, विश्वभरि महामारी फैलिएको छ। अब नेपालमा बेला बखत क्रिस्चियन समुदायलाई सताइन्छ, खेदो गरिन्छ, कतिपय पास्टरहरूलाई पक्रिन्छ, जेलनेल गरिन्छ। र सुसमाचारको लागि पनि नेपालमा अहिलेसम्म धेरै विश्वासीहरूले विश्वास गरेका छन्, तर अझै पनि करोडौँ मानिसले यसलाई चिनेका छैनन्। यी सम्पूर्ण मानिसहरूलाई प्रभुमा आउनको लागि अब हाम्रो आफ्नो प्रयासले मात्र नहुने भएर हामी नम्रतापूर्वक उपवास बस्नुको मुख्य उद्देश्य आफूलाई नम्र बनाउनु र स्वीकार गर्नु, प्रभु मैले जति प्रयास गरे पनि म त सीमित व्यक्ति नै हुँ, म केही पनि गर्न सक्दिनँ। अथवा तपाईँको समुदाय एकदमै सशक्त हुनसक्छ, तपाईँले धेरै ठुलो काम गर्नुभयो होला, तर परमेश्वरको नजरमा गएर हे परमेश्वर हामीले त केही पनि गर्न सकेका छैनौँ, जे जति गरिरहेछौँ यो तपाईँको अनुग्रहबाट गर्न सकेका छौँ, अझै तपाईँले हाम्रो जीवनबाट काम गर्नुहोस् प्रभु भनेर भन्ने हो भनेदेखि अनि उपवासले चाहिँ यो नम्र हुनको लागि मद्दत गर्दछ। उपवासले कसरी हामीलाई नम्र तुल्याउँछ भनेदेखि पहिलो कुरो त यसले हाम्रो विश्वास जाहेर गर्दैछ र हामी भन्दैछौँ कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। जब हामी रोटीलाई पन्छाएर प्रभुको वचनलाई स्वीकार गर्दैछौँ तब हाम्रो विश्वास जाहेर गर्दैछौँ, म परमेश्वरमा विश्वास गर्ने मानिस हुँ। म संसारका भौतिक चीज वस्तुलाई महत्त्व दिदिनँ, बरु ती त प्रभुले मलाई मेरो उद्देश्य प्राप्त गर्नको लागि चलाउनको लागि दिएका साधनहरू मात्रै हुन्। मेरो जीविकोपार्जन प्रभुले गर्नुहुन्छ, म उहाँको राज्य र धार्मिकता खोज्छु, म यहाँसम्म खोज्छु, म बरु रोटी पन्छाइदिन्छु, म परमेश्वरलाई चाहन्छु। उपवास बस्दाखेरि त्यो विश्वास हामीले जाहेर गर्दैछौँ। र दोस्रो कुरो, आफ्ना असहायपन, कमजोरीपनलाई स्वीकार गर्दैछौँ र भन्दैछौँ प्रभु तपाईँको सहायता बिना म केही पनि होइन, म केही पनि गर्न सक्दिनँ, म आफूलाई नम्र बनाउन चाहन्छु। अनि बाइबलमा परमेश्वरको अनुग्रह प्राप्त गर्ने सबैभन्दा छिटो र उत्तम चरित्र भनेको नै नम्रता हो।
बाइबलले धेरै ठाउँमा भनेको छ नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, नम्रहरूमाथि परमेश्वरको निगाह रहन्छ, नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। तर अहङ्कारीहरूको विरुद्धमा परमेश्वरको क्रोध हुन्छ, अहङ्कारीलाई परमेश्वरले खसाल्नुहुन्छ। विनाश आउन अगाडि मानिस घमण्डी हुन्छ भन्ने जस्ता वाक्यांशहरू आइरहेका छन् बाइबलभरि नै। त त्यसकारण जब उपवास हामी बस्दछौँ भने हामी नम्रतालाई धारण गर्दैछौँ, आफैलाई नम्र बनाउँदैछौँ। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, प्रभु मलाई नम्र बनाउनुहोस्, त्यो एउटा अलि नबुझेको प्रार्थना हो। यदि प्रभुले नम्र बनाउने हो भने त हामीलाई धेरै दुःख हुन्छ भित्र। त परमेश्वरको दण्ड आउनु अगाडि नै हामी नम्र, कतिपय जब रोग ब्याजले ग्रसित भएपछि मर्ने बेलामा हामी नम्र भएर प्रभु ल मलाई बचाउनुहोस् भन्छौँ। कहिलेकाहीँ सबै टाँट पल्टिएपछि खाना लाउन पनि धौधो भएपछि बल्ल हामी नम्र भएर जान्छौँ। त्यो समय आउन अगावै परमेश्वरको सामनेमा आफैले आफैलाई नम्र तुल्याउनु कसरी गर्ने? एउटा माध्यम हो उपवास बस्ने। तपाईँको शरीरले भ्याउँछ भनेदेखि हप्ताको 1 दिन निरन्तर उपवास बस्ने बानी बसाल्नुहोस् र त्यसपछि इन्टरमिटेन्टली के भन्छ बेला बखतमा 2 दिन 3 दिन उपवास बस्ने प्रयास गर्नु। शरीरले भ्याएसम्म, कतिको शरीरले भ्याउँदैन त्यो बेग्लै कुरा हो। प्रभु जान्नुहुन्छ, प्रभु निर्दयी हुनुहुन्न। र उपवास बस्दाखेरि पनि तपाईँले खाली पेट बस्नुपर्छ भनेको पनि छैन। दानियलको उपवास बस्न सक्नुहुन्छ, जहाँ उसले माछा मासु रोटी दाल भात छोडेर सागपात मात्रै खाएर, फलफुल मात्रै खाएर पनि हामी उपवास बस्छौँ। थोरै खाएर पनि हामी उपवास बस्छौँ। सुप मात्रै पिएर पनि हामी उपवास बस्न सक्छौँ। पानी मात्रै पिएर पनि हामी उपवास बस्न सक्छौँ। यसको मतलब शरीरमा चाहिने जति पनि पौष्टिक आहारहरू थिए त्यसलाई पन्छाएर हामी आत्मिक आहार चाहन्छौँ। आफूभित्र भएका अभिलाषाहरू, अहङ्कारहरू, स्वार्थबाट हामी छुटकारा पाउन चाहन्छौँ भने उपवास एकदमै महत्त्वपूर्ण माध्यम हो। रेगुलर के भन्छ निरन्तर उपवास बस्ने बानी बसाल्नुभयो भनेदेखि त्यसले तपाईँको दिमागलाई पनि ताजा राख्दछ, शरीर पनि ताजा हुन्छ र आत्मामा पनि तपाईँले ताजापना महसुस गर्नुहुन्छ। मैले धेरै लामो समय लिएछु, माफ गर्नुहोस्। र यो तपाईँहरूको मिटिङमा परमेश्वरले सहायता गर्नुभएको होस् र यो मन्दिर सफा राख्नुहोस्। यहाँ फोहोर सफा मात्र नभएर यसलाई प्रभुले भर्नुहोस्। परमेश्वरका कुराहरूले, स्वर्गका कुराहरूले र पवित्र आत्माको उपस्थितिले भरिएको राख्नुहोस्, खाली नराख्नुहोस्। यसलाई फोहोर पनि नबनाउनुहोस्, यसलाई खाली पनि नराख्नुहोस्। प्रभुको आत्माले भरिएको मन्दिर तपाईँ बन्नुहोस् र त्यसपछि नम्र भएर उपवाससहित प्रार्थनामा जानुभयो भनेदेखि हामीले मागेका भन्दा पनि बढ्ता गरी प्रभुले हामीलाई दिन सक्नुहुनेछ।